नमस्कार आजको यस भिडियोमा तपाईँलाई स्वागत छ आजको यो भिडियो शिक्षक सेवा आयोग लोक सेवा आयोग प्रास विनी सबै सबैमा उपयुक्त हुने भिडियो रहेको छ सौर्य मण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी अन्तर्गत योभन्दा अगाडिको भिडियोमा मैले आ, एक सय बिस नम्बर प्रश्नको उत्तर दिइसकेको छु बहु वैकल्पिक प्रश्न रहेको छ आजको यस भिडियोमा तपाईँहरूलाई म एक सय एक्काइस नम्बरदेखि बहुवैकल्पिक प्रश्नको उत्तर प्रश्न भन्दै जानेछु प्रश्न नम्बर एक सय एक्काइस पृथ्वीको व्यास कति छ पृथ्वीको व्यास कति छ ए नम्बरमा रहेको छ बाह्र हजार छ सय बहत्तर किमी बी नम्बरमा रहेको छ तेह्र हजार छ सय बहत्तर किमी सी नम्बरमा रहेको छ बाह्र हजार पाँच सय बहत्तर किमी र डी नम्बरमा छ तेह्र हजार सात सय बहत्तर किमी यसको सही उत्तर रहेको छ ए नम्बरको बाह्र हजार छ सय बहत्तर त्यस्तै प्रश्न रहेको छ एक सय बाइस पृथ्वीले कक्षको बाटोबाट एक फन्का मार्न कति दिन लगाउँछ पृथ्वीले कक्षको बाटोबाट एक फन्का मार्न कति दिन लगाउँछ तिन सय एकसठीकाबाट एक बाई एक चार दिन बी नम्बरमा छ तिन सय त्रिसठीकाबाट एक बाई चार दिन सी नम्बरमा छ तिन सय पैँसठीकाबाट एक बाई चार दिन र डी नम्बरमा छ तिन सय सडसठीकाबाट एक बाई चार दिन एक सय बाइस नम्बरको प्रश्नको सही उत्तर हो ते चा, चा। सी नम्बरको तिन सय पैँसठीकोबाट एक बाई चार दिन त्यस्तै एक सय तेइस नम्बरमा रहेको छ पृथ्वी र सूर्य सूर्यबीचको दूरी कति छ पृथ्वी र सूर्य सूर्यबीचको दूरी कति छ ए नम्बरमा छ चौध लाख किमी बी नम्बरमा छ चौध लाख किमी त्यसपछि छ सी नम्बरमा तेह्र सय अठासी लाख किमी र डी नम्बरमा छ तेह्र सय सतासी लाख किमी यसको सयुत्तर हो ए नम्बरको चौध सय अठासी लाख किमी त्यस्तै एक सय चौबिस नम्बरमा छ पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ ए नम्बरमा इतिहास बी नम्बरमा भूगोल सी नम्बरमा राजनीतिशास्त्र डी नम्बरमा अर्थशास्त्र यसको सही उत्तर हो बी नम्बरको भूगोल त्यस्तै तेस एक सय पच्चिस नम्बरमा छ सामान्य पृथ्वीमा जमिन र पानीमध्ये जमिनको भाग कति छ सामान्यत पृथ्वीमा जमिन र पानीमध्ये जमिनको भाग कति छ ए नम्बरमा पच्चिस प्रतिशत बी नम्बरमा सत्ताइस प्रतिशत सी नम्बरमा उन्तिस प्रतिशत र डी नम्बरमा एकतिस प्रतिशत यसको उत्तर हो सी नम्बरको उन्तिस प्रतिशत त्यस्तै एक सय छब्बिस नम्बरमा छ सामान्यत पृथ्वीमा जमिन र पानीमध्ये पानीको भाग कति छ सामान्यत पृथ्वीमा जमिन र पानीमध्ये पानीको भाग कति छ ए नम्बरमा पचहत्तर प्रतिशत बी नम्बरमा त्रिहत्तर प्रतिशत सी नम्बरमा एकात्तर प्रतिशत डी नम्बरमा उन्सत्तरी प्रतिशत यसको सही उत्तर हो सी नम्बरको एकात्तर प्रतिशत त्यस्तै एक सय सत्ताइस नम्बरमा रहेको छ पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छ पृथ्वीको बनावटलाई कति भागमा विभाजन गर्न सकिन्छ ए नम्बरमा छ तिन भाग बी नम्बरमा छ चार भाग सी नम्बरमा छ पाँच भाग डी नम्बरमा छ छ भाग यसको पनि सही उत्तर रहेको छ ए नम्बरको तिन भाग त्यस्तै एक सय अठाइस नम्बरमा रहेको छ पृथ्वीको बनावटलाई कुन कुन तिन भागमा विभाजन गरिएको छ पृथ्वीको बनावटलाई कुन कुन तिन भागमा विभाजन गरिएको छ ए नम्बरमा छ स्थलमण्डल बाहिरी परत मिश्रित मण्डल मध्यवर्ती तह र पातलो तह बी नम्बरमा छ स्थलमण्डल बाहिरी परत जलमण्डल र केन्द्रमण्डल त्यस्तै सी नम्बरमा छ केन्द्रमण्डल मिश्रित मण्डल र स्थलमण्डल र डी नम्बरमा छ केन्द्रमण्डल स्थल मण्डल र भूमण्डल यसको सही उत्तर हो सी नम्बरको केन्द्रमण्डल मिश्रित मण्डल र स्थलमण्डल त्यस्तै एक सय उन्तिस नम्बरमा छ पृथ्वीको बाहिरी पातलो तहलाई के भनिन्छ पृथ्वीको बाहिरी पातलो तहलाई के भनिन्छ ए नम्बरमा छ जलमण्डल बी नम्बरमा छ स्थल मण्डल सी नम्बरमा छ मिश्रित मण्डल डी नम्बरमा छ केन्द्रमण्डल यसको सही उत्तर हो ग्या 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 ग्या? बी नम्बरको स्थल मण्डल त्यस्तै एक सय तिस नम्बरमा छ पृथ्वीको सतहभित्र बिचको भागलाई के भनिन्छ पृथ्वीको सतहभित्र बिचको भागलाई के भनिन्छ ए नम्बरमा छ जलमण्डल ख बी नम्बरमा छ स्थल मण्डल सी नम्बरमा छ मिश्रित मण्डल डी नम्बरमा छ केन्द्रमण्डल यसको सही उत्तर हो सी नम्बरको मिश्रित मण्डल एक सय एकतिस नम्बरमा छ पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ पृथ्वीको सबैभन्दा भित्री भागलाई के भनिन्छ ए नम्बरमा छ जलमण्डल बी नम्बरमा छ स्थलमण्डल सी नम्बरमा छ मिश्रित मण्डल डी नम्बरमा छ केन्द्रमण्डल यसको सही उत्तर हो डी नम्बरको केन्द्रमण्डल त्यस्तै एक सय बत्तिस नम्बरमा छ पृथ्वीको स्थलमण्डल सतहबाट कति भित्रको भागसम्म भन्ने बुझिन्छ पृथ्वीको स्थलमण्डल सतहबाट कति भित्रको भागसम्म भन्ने बुझिन्छ ए नम्बरमा छ करिब साठी किमी बी नम्बरमा छ चा, चालिस किमी सी नम्बरमा छ बिस किमी डी नम्बरमा छ दस किमी यसको सयुत्तर हो ए नम्बरको करिब साठी किमी त्यस्तै एक सय तेत्तिस नम्बरमा रहेको छ पृथ्वीको स्थलमण्डलको तापक्रम कति रहेको मानिन्छ पृथ्वीको स्थल मण्डलको तापक्रम कति रहेको मानिन्छ ए नम्बरमा छ चालिस सेन्टीदेखि आठ सय सेन्टिग्रेड बी नम्बरमा छ बिस सेन्टिग्रेडदेखि चार सय सेन्टिग्रेड सी नम्बरमा छ दस सेन्टिग्रेडदेखि दुई सय सेन्टिग्रेड र डी नम्बरमा छ पाँच सेन्टिग्रेडदेखि सय सेन्टिग्रेड यसको सही उत्तर हो ए नम्बरको चालिस सेन्टिग्रेडदेखि आठ सय सेन्टिग्रेड त्यस्तै एक सय चौतिस नम्बरमा रहेको छ पृथ्वीको मिश्रित मण्डल मध्यवर्ती तहले कति प्रतिशत भाग ओगटेको छ पृथ्वीको मिश्रित मण्डल मध्यवर्ती तहले कति प्रतिशत भाग ओगटेको छ ए नम्बरमा छ सन्ताउन्न प्रतिशत बी नम्बरमा छ अडसट्ठी प्रतिशत सी नम्बरमा छ अठहत्तर प्रतिशत डीमा छ अठासी प्रतिशत यसको उत्तर हो ए नम्बरको अन्ठाउन्न प्रतिशत त्यस्तै प्रश्न नम्बर एक मिश्रित मण्डलमा सिलिका र म्याग्नेसियमको प्रचुरता रहेको छ यसलाई के तह पनि भनिन्छ मिश्रित मण्डलमा सिलिका र म्याग्नेसियमको प्रचुरता रहेको छ यसलाई के तह पनि भनिन्छ यसको सही उत्तर हो बी नम्बरको सीमा लायर त्यस्तै एक सय छत्तिस नम्बरमा रहेको छ केन्द्रमण्डल भागमा निकेल तथा फलाम जस्ता वस्तु पाइन्छ यसलाई कुन तह भनिन्छ केन्द्रमण्डल भागमा निकेल तथा फलाम जस्ता वस्तु पाइन्छ यसलाई कुन तह भनिन्छ यसको सही उत्तर हो बी नम्बरको नियो लायर त्यस्तै एक सय सैँतिस नम्बरमा रहेको छ केन्द्रमण्डलले पृथ्वीको कुल आयतनमध्ये कति भाग ओगटेको छ केन्द्रमण्डलले पृथ्वीको कुल आयतन मध्ये कति भाग ओगटेको छ यसको ए नम्बरमा छ दस प्रतिशत बी नम्बरमा छ तेह्र प्रतिशत सी नम्बरमा छ सोह्र प्रतिशत डी नम्बरमा छ उन्नाइस प्रतिशत यसको उत्तर हो सी नम्बरको सोह्र प्रतिशत एक सय अडतिस नम्बर प्रश्नमा रहेको छ पृथ्वीको केन्द्र मण्डलका बारेमा सर्वप्रथम कसले पत्ता लगाएका हुन् गा गा पृथ्वीको केन्द्र मण्डलका बारेमा सर्वप्रथम कसले पत्ता लगाएका हुन् ए नम्बरमा बेलायतका क्रिस्टोफर बी नम्बरमा जर्मनका फ्राङ्कलिन सी नम्बरमा डेनमार्कका भूगोल विशेषज्ञ तेहमान डी नम्बरमा इरानका फाहिमान यसको सही उत्तर हो सी नम्बरको डेनमार्कका भूगोल विशेषज्ञ तेहमान त्यस्तै प्रश्न नम्बर एक सय उन्चालिस रहेको छ पृथ्वीको केन्द्रमण्डलका बारेमा तेहमोनले कहिले पत्ता लगाएका हुन् पृथ्वीको केन्द्रमण्डलका बारेमा तेहोमनले कहिले पत्ता लगाएका हुन् ए नम्बरमा छ सन् उन्नाइस सय छत्तिस बि नम्बरमा छ सन् उन्नाइस सय छयालिस सी नम्बरमा छ सन् उन्नाइस सय छप्पन्न डी नम्बरमा छ सन् उन्नाइस सय छैसठी यसको सही उत्तर हो ए नम्बरको सन् उन्नाइस सय छत्तिस त्यस्तै एक सय चालिस नम्बरमा रहेको छ केन्द्रमण्डलमा कहिलेदेखि कतिसम्म तापक्रम भएको अनुमान गरिएको छ ए नम्बरमा छ उन्नाइस सयदेखि दस हजार सेन्टिग्रेडसम्म बी नम्बरमा छ एक हजारदेखि बाह्र हजार सेन्टिग्रेडसम्म सी नम्बरमा छ पाँच सयदेखि एक हजार सेन्टिग्रेडसम्म डी नम्बरमा छ दुई सयदेखि पाँच सय सेन्टिग्रेडसम्म यसको सही उत्तर हो ए नम्बरको उन्नाइस सयदेखि दस हजार सेन्टिग्रेडसम्म त्यस्तै एक सय एकचालिस नम्बरमा रहेको छ पृथ्वीको स्थल मण्डलले कुल पृथ्वीको कति भाग ओगटेको छ ए नम्बरमा छ आठ प्रतिशत बी नम्बरमा छ दस प्रतिशत सी नम्बरमा छ बाह्र प्रतिशत र डी नम्बरमा छ सोह्र प्रतिशत यसको उत्तर हो डी नम्बरको सोह्र प्रतिशत एक सय बयालिस नम्बरमा रहेको छ पृथ्वी कुन दिशाबाट कुन दिशातर्फ घुम्दछ ए नम्बरमा छ उत्तरबाट पूर्वतर्फ बी नम्बरमा छ दक्षिणबाट पूर्वतर्फ सी नम्बरमा छ पश्चिमबाट पूर्वतर्फ र डी नम्बरमा छ पश्चिमबाट उत्तरतर्फ यसको सही उत्तर हो सी नम्बरको पश्चिमबाट पूर्वतर्फ त्यस्तै एक सय त्रिचालिस नम्बरमा छ पृथ्वी पश्चिमबाट पूर्वतिर प्रति घन्टा कति किमिका दरले घुम्दछ ए नम्बरमा छ तेह्र सय किमिका दरले बी नम्बरमा छ चौध सय किमिका दरले सी नम्बरमा छ पन्ध्र सय किमिका दरले र डी नम्बरमा छ सोह्र सय किमिका दरले यसको सही उत्तर हो डी नम्बरको सोह्र सय किमिका दरले त्यस्तै एक सय चौवालिस नम्बरमा रहेको छ वास्तविक गणना गर्दा पृथ्वीलाई एक चक्कर घुम्न कति समय लाग्दछ ए नम्बरमा तेइस घन्टा छप्पन्न मिनट चार नौ सेकेन्ड बी नम्बरमा एक्काइस घन्टा छप्पन्न मिनट चार नौ सेकेन्ड सी नम्बरमा छ उन्नाइस घन्टा छप्पन्न मिनट चार नौ सेकेन्ड र डी नम्बरमा छ अठार घन्टा छप्पन्न मिनट चार नौ सेकेन्ड यसको सही उत्तर हो ए नम्बरको तेइस घन्टा छप्पन्न मिनट चार नौ सेकेन्ड त्यस्तै एक सय नम्बरमा छ पृथ्वीको गोलार्ध कति छन् पृथ्वीको गोलार्ध कति छन् ए नम्बरमा छ दुई गोलार्ध बी नम्बरमा तिन गोलार्ध सी नम्बरमा चार गोलार्ध र डी नम्बरमा पाँच गोलार्ध यसको सही उत्तर हो सी नम्बरको चार गोलार्ध र अन्तिम प्रश्न छ एक सय छयालिस प्रश्न नम्बर पृथ्वीका चार गोलार्ध के के हुन् ए नम्बरमा उत्तरी बी नम्बरमा दक्षिणी पूर्वी सी नम्बरमा उत्तरी दक्षिणी पूर्वी री नंबर में उत्तरी दक्षिण पूर्वी पश्चिमी इसको उत्तर हो डी नंबर को उत्तरी दक्षिण पूर्वी पश्चिमी